बाजार थाना अंतर्गत केलाबाड़ी के हृदयपुर में आगामी भानु भक्त जयंती समारोह पालन किए जाने को लेकर बानाहाट मखमली समाज के डुअर्स नेपाली साहित्य विकास समिति के संयुक्त तत्वाधान में सभा आयोजित की गई। सभा की अध्यक्षता शिक्षक श्री नवीन पौडेल की अध्यक्षता में सम्पन्न हुआ। केलाबाड़ी स्थित लाल स्कूल प्रांगण में आयोजित इस सभा में 208वां भानु जयंती डुअर्स व्यापी रूप से मनाने को लेकर सभा में निर्णय लिया गया। सभा में केलाबाड़ी इलाके के स्थानीय युवा समाज एवं स्थानीय लोग भी उपस्थित थे। इस इलाके में पहली बार इस तरह के कार्यक्रम होने से लोगों में काफी उत्साह एवं खुशी होने की जानकारी सभा के अध्यक्ष श्री नवीन पौडेल ने दी। सभा में डुअर्स नेपाली साहित्य विकास समिति के अध्यक्ष श्री कृष्ण बहादुर श्रेष्ठ, महासचिव श्री रवीन खवास, कोषाध्यक्ष श्री राजेश प्रधान, बानाहाट मखमली समाज एवं अध्यक्ष तथा चिंगमारी हिंदी हाई स्कूल के प्रधान अध्यापक श्री कुमार छेत्री, शिक्षक श्री रतन मंगर, श्री अमीर सुब्बा, हरकू तामंग, मूर्तिकार श्री कृपेंद्र गुरुंग, समाज सेवी श्री दिलीप यलमो, पत्रकार श्री शनि तामंग, स्थानीय समाज सेवी श्री राजेन फुएल, श्री जीवन शर्मा सहित कई लोग उपस्थित थे। देखते रहिए NAI डॉट न्यूज, फेसबुक, यूट्यूब पर लाइक और सब्सक्राइब करें और अपने इलाकों के महत्वपूर्ण खबरों से जुड़े रहें। कुमार छेत्री, बानाहाट मखमली समाज को अध्यक्ष के रूप में आज यहाँ उपस्थित छु। विशेष गरेर आउँदो 208 भानु आचार्य भानु भक्त जन्म जयंती मनाउनका निम्ति डुवर्स व्यापी रूप में विशेष गरेर हाम्रो यो बानाहाट मखमली समाज अनि डुवर्स नेपाली साहित्य विकास समिति को संयुक्त तत्वाधान में हामीले यस भेकमा केलाबाड़ी बस्तीको प्राइमेरी स्कूलको प्रांगणमा गर्ने निश्चय भएको छ र आउँदो 17 तारिक हामीले 17 जुलाईको दिन हामीले यसै प्रांगणमा भानु जयन्ती मनाउने अटोट गरेका छौँ र यसै विषय लिएर हामीले यहाँको जनसाधारणलाई लिएर एउटा सभा गर्नको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। आज यस सभाको सभापति, आज हामी यहाँ आउँदो भानुभक्त जयन्ती समारोह पालन गर्ने विषय लिएर छलफल गर्न हामी आज यहाँ सबै उपस्थित भएको थियौँ। आज हामीले एउटा अवधारणा कमिटीको गठन गरेको छौँ र साथै हामी यो कमिटीलाई अझै 2-3 चोटि बसेर यो कमिटीलाई अझै ठुलो पारेर यस कार्यक्रमलाई कसरी सफल पार्ने भन्ने कुरामा छलफल गर्नेछौँ र साथै आज हाम्रो महानुभवहरू, हाम्रो अतिथिगणहरू आज हामी यो हृदयपुर लाल स्कुलमा हामी यो पहिलोचोटि गर्दैछौँ यो कार्यक्रम र हामीलाई आज यहाँ सरहरूले आएर हामीलाई यो यस विषयमा धेरै जानकारी दिनुभयो र हामी अब आशा गर्छौँ यसरी नै महानुभवहरूको हामीले यसरी नै समर्थन पाइराखी हामी यो कार्यक्रमलाई अझै ठुलो पारेर सफल पार्नेछौँ, जसले हाम्रो गाउँ समाजको कल्याण होस्, हाम्रो सानो सानो भाइ बहिनीहरूले आफ्नो संस्कृति भाषाको बारे जान्न सकौँ, सिक्न सकौँ र यो गाउँको धेरै अब विकास होस् भन्ने यस्तो कुराहरू लिएर आज हामी यहाँ छलफल गर्नेछौँ। साहित्य विकास समितिको अध्यक्ष राजेश्री हृदयपुर केलाबाडीमा आज आगामी 17 जुलाईमा सम्पन्न हुने भानु जयन्तीको निम्ति एउटा सभा यहाँ आयोजन भयो र यो विशेष गरेर बानाहाट मखमली समाज र डुवर्स नेपाली साहित्य विकास समितिको संयुक्त आयोजनामा सम्पन्न हुँदैछ। स्थानीय यहाँका जनमानसको पनि एउटा चासो, उहाँहरूको चासोलाई मध्यनजर राख्दै यहाँका सर्वाङ्गीन विकास, विशेष गरेर साहित्यिक, संस्कृति शिक्षा प्रसारको निम्ति पनि आज यसपालिको भानु जयन्ती यहाँ राख्ने हामीले जमर्को गरेका छौँ। यसरी नै प्रत्येक वर्ष दिवसव्यापी भानु जयन्ती डुवर्स नेपाली साहित्य विकास समिति र स्थानीय संघ संस्थाको तत्वाधानमा सम्पन्न भइरहेकै छन् र यसरी भविष्यमा पनि यस्तै भेकहरूमा जहाँ साहित्य, संस्कृति, भाषाका प्रचार प्रसार हुन सकेका छन् त्यस्तो जग्गामा पनि हामी गर्ने अटोट गरेका छौँ र यसपालि यहाँ गरेपछि भविष्यमा पनि हामी अन्य जग्गा यस्तै जग्गाहरू जहाँ भाषा, नेपाली भाषा, साहित्य, संस्कृति आदिको प्रचार प्रसारको निम्ति भानु जयन्ती भाषा दिवसहरू हामी अवश्य नै दिवसको प्रत्येक कुनाको नाममा हामी अवश्य नै गर्नेछौँ भन्ने हामी वचनबद्ध छौँ।